आपो हिष्टामयो भुवस्थान ऊर्जे दधातन महेरणाय चक्षसे यो वः शिवतमो रसस्तस्य भाजेते हनः। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हामीले जीवन जगत र प्रकृतिका भिन्न भिन्न आयामका विषयमा चर्चा गर्ने गर्दछौँ। दर्शकबिन, वास्तुशास्त्र तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा, साथसाथै जीवनका बहुआयामी पक्षका विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम यस अर्थमा हो कि तपाईहरुले यो कार्यक्रममा फोन गरेर वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासालाई प्रत्यक्ष समाधान प्राप्त गर्न सक्नुहुनेछ। वास्तुशास्त्र सम्पूर्ण प्रकृतिसँग मानव जीवनको, प्रकृतिसँग मानव जगतको तालमेलको सिद्धान्त हो, जुन सिद्धान्तको आधार भनेको मानव जीवनलाई कसरी सहज, सरल र सरस र सुन्दर बनाउने। मानव जन्मदेखि जीवन र मृत्युको तीनटा आयामबाट जुन गतिशील छ, जन्म छ, जीवन छ, मृत्यु छ, यो आयाम, यो आधारमा उसलाई सुख, शान्ति, समृद्धि, आनन्दको निद्रा, आत्मीय भावको विकास उसको जीवनमा आवश्यक पर्छ। जब उसमा आनन्दको निद्रा आउँछ, आनन्दपूर्ण उसले मनका सारा कल्मसहरू मेटिन्छन्, मस्तिष्क शुद्ध, पवित्र र परिष्कृत हुन्छ, शरीर, मन र बुद्धि एक लयमा गतिशील हुन्छ। यो भाव प्राप्तिका लागि एउटा साधनाको आयाम छ भने अर्को आयाम भनेको भौतिक पदार्थसँग सम्बन्धित छ। जति पनि भौतिक पदार्थहरू छन्, यो भौतिक पदार्थ एक अर्कामा तालमेल बिग्रियो भने समस्याहरू उत्पन्न हुन्छ। भौतिक पदार्थको तालमेल, भौतिक वस्तुहरू जति अभौतिक र भौतिक दुई प्रकारका छन्, यो कालको समयको जुन भूत भविष्य र वर्तमानको जुन समय गति छ, एउटा सन्दर्भ छ, यो गणनात्मक छ, कलनात्मक छ, यसका साथसाथै भौतिक जुन देखिन्छ, यो पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूत भनेर भनिन्छ। यो पञ्चमहाभूतको सन्दर्भ, पञ्चतत्त्वको सम्बन्ध, यो सम्बन्ध एक अर्कामा तालमेल मिलाएर बसेका छन्। जब प्रकृतिमा यसको तालमेल बिग्रिन्छ, समस्याहरू उत्पन्न हुँदै जान्छन्। दर्शकबिन, तसर्थ जीवनमा पृथ्वी तत्त्व, पृथ्वी शक्तिको अथवा भूगर्भको जति महत्त्व छ, त्यत्तिकै जलको पनि महत्त्व छ। त्यसैले वायुको र आकाशको पनि त्यत्तिकै महत्त्व छ। एक अर्कामा तालमेल छ। पृथ्वीको जलसँग तालमेल छ। पानीसँग माटोको यदि तालमेल हुँदैन थियो भने आकाशमा पुगेको बादलमा गएको जुन मेघ विज्ञान छ, आकाशमा गएको पानी फेरि धरतीमा फर्काउँदैन थियो, त्यतिकै उतै उडेर सकिन्थ्यो अथवा वृष्टि हुँदैन थियो। समुद्रबाट बादलले शोषण गरेर सारा धरतीमा जुन वृष्टि वर्षा हुन्छ, त्यसको आधार थाहा नै हुँदैन थियो। तसर्थ पृथ्वीको आकर्षण शक्तिले यो भूगर्भको भूगोलको वरिपरिको जुन भाग छ, बाहिरी जुन आवरण छ, बाहिरी जुन परत छ, यो आवरणमा एक अर्कामा तालमेल छ। त्यसकारणले पृथ्वीसँग जलको तालमेल छ, जलसँग वायुको तालमेल छ, वायुसँग अग्निको तालमेल छ, सूर्यको प्रकाशको तालमेल छ, आकाशको तालमेल छ। यसकारणले गर्दा चराचर जगत गतिशील छ, चलायमान छ र शब्द, प्रकाश र ध्वनिलाई गतिशील बनाएर अगाडि लान सक्छ। त्यसकारणले पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्वको तालमेल, यो तालमेलमा सबैभन्दा महत्त्वपूर्ण पक्ष वास्तुमा भूगर्भ, भूमिको आयामहरू, भूमिका आधारहरू, घडेरीका प्रकार, प्रकृतिहरूको बारेमा चर्चा गर्दछ। रातो रङको माटो, पहेँलो रङको माटो, सेतो रङको, कालो रङको, नीलो रङको, हरियो रङको, फुस्रो रङको भिन्न भिन्न सप्तरङ्गी प्रकारको माटोको स्वरूप छ। यो माटोको स्वरूपहरू यो भूगर्भ अनुसार, भूगोल अनुसार पृथ्वीको भिन्न भाग, कुनै ठाउँ अत्यन्त कालो माटो पाइन्छ, कहीँ अत्यन्त ग्याङ्ग्री प्रकारको ढुङ्गाहरू मिश्रिएको माटो पाइन्छ, कहाँ ढुङ्गाको चट्टानी पहाडहरू पाइन्छ भने कहीँ असाध्य सुन्दर मलिलो माटो पाइन्छ। किन भूगर्भभित्र भिन्न भिन्न आयाममा, पृथ्वीको भिन्न भिन्न सतहमा भिन्न भिन्न प्रकारका माटाका प्रकृतिहरू छन्। त्यो स्वादको आधारमा, सुगन्धको आधारमा, स्वरूपको आधारमा, साथसाथै त्यसको प्रकृति र त्यसको बनावटको आधारमा भूखण्ड विशाल पृथ्वी गोलो छ। यसकारणले यसलाई भूगोल भनियो। यो भूगोलभित्र पनि तपाईँ बसोबास गर्ने, तपाईँको देश, दिग, देश, काल भनेर भनिन्छ। कुन देश हो, अक्षांश, देशान्तर र कुन ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले घरडीको चयन कहाँ गर्दै हुनुहुन्छ, निर्माणको कुन आधारसँग तपाईँको सम्बन्ध छ, त्यो चाहे औषधालय होस्, चाहे शिक्षालय होस्, चाहे सञ्चारको सन्दर्भ होस्, चाहे तपाईँको प्रशासनिक भवन होस्, राजप्रसाद, कुनै पनि प्रकारको तपाईँको भवन निर्माणको सिद्धान्तलाई अनुसरण गरेर तपाईँ बनाउँदै हुनुहुन्छ नि, त्यो भूमिको बनोट, प्रकृति र साथसाथै त्यसको स्वाद, सुगन्ध र स्वरूपको बारेमा चिन्तन गरिन्छ वास्तुशास्त्रमा। तसर्थ भूगर्भको जुन बनोट छ, माटोको बनोट, रङको आधारमा पनि माटोको भिन्न भिन्न आधार छन्। माटोको आधारमा, माटोको चयनको आधारमा तपाईँको राशिसँग त्यसको तालमेल छ। कालो रङको माटो, मिश्रित प्रकारको माटो, सेतो रङको माटो, फुस्रो खैरो रङको माटो, साथसाथै रातो रङको, नीलो, फुस्रो, हरियो भिन्न भिन्न प्रकारका माटोको स्वरूपहरू हुन्छ।
तर त्यो फुस्रो रङको माटोको आधार कुनसँग छ? सेतो रङको माटो शिक्षासँग सम्बन्धित छ, साथसाथै फुस्रो रङको माटो निर्माण र कालो रङको माटो विभिन्न प्रकार कल कारखाना फ्याक्ट्री कल कारखानासँग सम्बन्धित छ। यस कारणले दर्शकबिन्दु माटोको रङ र तपाईँको निर्माणको सन्दर्भ जब तालमेल मिल्छ वास्तुअनुसार त्यो भूमि तपाईँलाई उपयुक्त मानिन्छ। एउटा सन्दर्भ यो। अर्को सन्दर्भ छ पानीको स्रोत र पानीको व्यवस्थापन। वैदिक कालदेखि अहिलेसम्म विशेष गरेर नेपालको सन्दर्भमा एउटा महत्त्वपूर्ण आयाम छ दर्शकबिन्दु। यो हामीले नेपालीहरूले गौरव गर्नुपर्ने एउटा बडो महत्त्वपूर्ण पानीको सन्दर्भमा छ। हिमालको देश सम्पूर्ण विभिन्न प्रकारका हजारौँ छोटा हिमाल र 14वटा चाहिँ विशाल ठुला विश्वका अग्ला हिम शिखरहरू भएको देश र सर्वोच्च शिखर भएको श्वेत कैलाशलाई नै सगरमाथा भनिन्छ। त्यो श्वेत कैलाशको देश। श्वेत कैलाश भनेर पुराणमा सगरमाथालाई भनिएको छ। नील कैलाश भनेर धौलागिरीलाई भनिएको छ, धवल कैलाश भनेर। यसका साथसाथै गौरी शङ्कर हिमाललाई महाकैलाश भनिएको छ भने कञ्चनजङ्घालाई स्वर्ण कैलाश भनिएको छ। यो 4 कैलाशको देश। स्वर्ण कैलाश कञ्चनजङ्घा, कञ्चन भनेको सुनलाई कञ्चन भनिन्छ। त्यो स्वर्ण कैलाशको देश र यो हिमाल तराई र पहाडको जुन आधार छ, गौरव गर्ने आधार यो छ। यसका हिमालमा हामी हिमालको विश्वको सर्वोच्च शिखर हिमाललाई लिएर हामी गौरव गर्छौँ, हामी अनुष्ठान गर्छौँ, साधना गर्छौँ, उच्चतम बिन्दु हाम्रो चेतनालाई पुर्याउँछौँ। त्यो शिवको देश हो, तन्त्रको परम्पराको देश हो। त्यस कारणले दर्शकबिन मूल आधार के हो भन्दाखेरि तन्त्रको जुन आधार छ, तन्त्रको जुन आयाम छ, तन्त्रको आधार र आयाम एक अर्कामा तालमेल मिलाएर बसेको छ। त्यस कारणले गर्दा तन्त्रको जुन सैद्धान्तिक पक्ष छ त्यो पक्षलाई हामीले चिन्तन गर्न सक्नुपर्छ। त्यसको आधारले जीवनमा एक अर्कामा तालमेल मिलाउने जुन आधार हुन्छ दर्शकबिन, त्यो आधार नै वास्तवमा मानवको लागि हितकारी छ। जल नभए जीवन चल्दैन, जीवन नभए जल चल्दैन। जलको आवश्यकता जीवनलाई छ। जति पनि स्तनपायी छन्, साप, बिच्छी, कछुवा आदि गरे भिन्न भिन्न प्रकारका जति पनि स्तनपायीहरू छन् त्यो सबै र साथसाथै जीवजन्तुहरू, अण्डज, पिण्डज, उद्भिज र स्वेदज 4 प्रकार प्राणीहरू, वनस्पति, लता, गुल्म, औषधिहरूको एउटा प्रजाति छ, त्यसलाई उद्भिज भनिन्छ। साथसाथै जो स्तनपायी छन्, जो आमाको गर्भबाट नालसाल सहित जन्मन्छन्, त्यो एउटा प्रजाति छ। मनुष्य सर्वोत्कृष्ट हो, सर्वोत्तम प्राणी हो। यसमा चेतना छ, विवेक छ र साथसाथै यसमा साधनाको आयामहरू छन्। यो आधारका साथसाथै अर्को एउटा महत्त्वपूर्ण आधार छ दर्शकबिन, त्यो भनेको जुन उद्भिज प्रकारको छ, बीज धरतीमा रोपेर उत्पन्न हुने प्रकार वनस्पतिलाई पनि पानीको आवश्यक पर्दछ। त्यो पानीको आवश्यकता र साथसाथै त्यो उद्भिज प्रकारको साथसाथै बीजको जुन आधार छ त्यो आधार, साथसाथै जलको आधार भनेको तिनीहरूलाई वनस्पतिलाई पनि चाहिन्छ, बोट बिरुवालाई पनि चाहियो, साथसाथै सरीसृप प्रजातिका विभिन्न प्रकार जीवजन्तु र पशुपक्षीहरूलाई पनि चाहियो, मनुष्यलाई पनि चाहियो। त्यो जीवनदायिनी छ। यसमा नेपालको गौरव कहाँ छ भन्दाखेरि हाम्रो जुन हिटी भनिन्छ, हिटीको परम्परा 15,000 वर्ष पुरानो हो। हिटीको परम्परा हितम इच्छन्ति, जो हित गर्दछ भन्ने अर्थबाट हिती भयो। हाम्रो यहाँको परम्परामा हिती भनिन्छ, जसले हित गर्छ, जहाँ पानी बगेर आउँछ त्यो हिटीहरू। जसरी यहाँ सुन धारा छ, विभिन्न प्रकार धाराहरू छन्, हिटीहरू छन्। लोक व्यवहारमा हिती भन्यो। यसको मूल आधार के हो भन्दाखेरि त्यसको आधार भनेको हित गर्ने। कसरी हित गर्ने भन्दा त्यो त्यहाँ आश्रित रहने, पानीको स्रोतमा आश्रित रहने नागहरूको, नाग कन्याहरूको वास छ त्यहाँ। दुईपट्टि त्यो तपाईँले प्राय हेर्नुहोस्, ढुङ्गे धाराको जुन इतिहास छ, मकराकार भनिन्छ। मकरको आकारको आकृतिको जुन ढुङ्गे धारा बनाइन्छ, घरमा यदि वास्तु दोष छ भने उत्तर पूर्व कुनामा मकर आकारको ढुङ्गे धारा, जहाँ गोहीको मुख जस्तो हुन्छ त्यो आकारको ढुङ्गे धारा राखेर त्यहाँ पानी तपाईँले चलाउन सक्नुहुन्छ। उत्तर पूर्व कुनामा पानीको स्रोतलाई व्यवस्थापन गर्नु पर्यो भने ईशान कोणमा पानीको स्रोतलाई व्यवस्थापन गरिन्छ। घरमा चाहे तपाईँ अन्डरग्राउन्ड पानी ट्याङ्की बनाउनुहोस्, चाहे तपाईँले इनार खन्नुहोस्, त्यो उत्तर पूर्वमा असाध्य महत्त्वपूर्ण मानिन्छ। किनकि ईशान कोणलाई सम्पूर्ण पानीको स्रोतलाई आधार र पानीको स्रोतको मूल केन्द्र मानिन्छ। ईशान कोणलाई, उत्तर पूर्व कुनालाई ईशान कोणलाई पानीको स्रोत मानिन्छ। त्यहाँ तपाईँले जुनसुकै प्रकारको जलसँग सम्बन्धित अथवा ज्ञान, गुण, विद्या, बुद्धि र साधना र प्रज्ञा र चेतनासँग सम्बन्धित अथवा ध्यान, योग, तपस्या, लेखन, कला, साहित्य, सिर्जनासँग सम्बन्धित कार्य गर्नको लागि उत्तर पूर्वको कोठा, ईशान कोणको कोठा असाध्य महत्त्वपूर्ण मानिन्छ भने योग, ध्यान, जप, पूजा गर्नको लागि उत्तर पूर्व कुना सबैभन्दा प्रज्ञावान, चेतनाको विस्तार गर्ने, प्राकृतिक पृथ्वी, जल, तेज, वायु, आकाशको सन्तुलन मिल्ने भएको हुनाले ईशान कोणलाई विद्या, प्रज्ञा र चेतनाको स्रोत मानिन्छ। यसकाले गर्दा दर्शकबिन यो हिटीको बारेमा हामी चर्चा गर्ने नै छौँ। अहिले भने दर्शक आइसक्नु भएको छ, उहाँसँग संवाद गरौँ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिमरा पोस्ट
बारा जिल्लाबाट। बारा जिल्लाबाट को बोल्दै हुनुहुन्छ होला? म सविता बस्नेत। हजुर सविताजी भन्नुहोस्, यहाँको जिज्ञासा के छ? मेरो छोराको बारेमा चिना त अब के हो देखाउनु थियो, सोध्नु थियो। छोराको बारेमा चिना भन्दा चिना त हाम्रो कार्यक्रम भविष्य दर्पणमा तपाईँले फोन गर्नुपर्ने हुन्छ। वास्तुसँग सम्बन्धित तपाईँको घर घडेरी जग्गा जमिनसँग सम्बन्धित छ भने तपाईँले सोध्न सक्नुहुनेछ। यो कार्यक्रम हाम्रो चाहिँ सम्पूर्ण वास्तुशास्त्रसँग निर्माणसँग सम्बन्धित घर घडेरीसँग सम्बन्धित भएको हुनाले हाम्रो कार्यक्रम भविष्य दर्पणमा तपाईँले फोन गरेर चाहिँ तपाईँको छोराको बारेमा जन्ममिति सोध्नुहुन्छ। हामी छिटै नै फेरि भविष्य दर्पणलाई अलि विस्तार र व्यापक गर्नेछौँ। घरसँग सम्बन्धित केही जिज्ञासा छ नि भन्न सक्नुहुन्छ? घर सम्बन्धी त खोइ केही थिएन त्यस्तो। हजुर धन्यवाद तपाईँलाई सविताजी। किनकि हामी दर्शकवृन्द यो कार्यक्रममा हामी वास्तुशास्त्र सम्बन्धित जिज्ञासालाई हामी समाधान गर्ने हामी निरन्तर प्रयत्न गर्छौँ। तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ किनकि वास्तुसँग सम्बन्धित जिज्ञासा भने यहाँहरूले फोन गर्न सक्नुहुनेछ वास्तुसँग सम्बन्धित। दर्शकवृन्द यो चर्चा हामी हिटीको बारेमा गरिरहेका थियौँ। हिटीको सन्दर्भको जुन चर्चा छ, हिटी जुन परम्परा छ पानीको स्रोतसँग सम्बन्धित छ। पानीको स्रोतको आधार भनेको 15,000 वैदिक कालदेखि नेपाल उपत्यका वैदिक कालदेखि हुँदै लिच्छवी काल हुँदै मल्लकाल हुँदै शाहकाल हुँदै अहिलेको यो गणतन्त्र कालसम्म आउँदाखेरि यो 15,000 वर्षमा नेपालको लिखित इतिहास तन्त्रकालीन सभ्यतादेखि अहिलेसम्मको इतिहासमा यो परम्परा 15,000 वर्षदेखि छ, वैदिक कालदेखि छ। अथर्ववेदमा यसको चर्चा गरिएको छ, शुक्ल यजुर्वेदमा जलको स्रोतको चर्चा गरिएको छ, ऋग्वेदमा पानीको स्रोत र जल र वरुणका देवताको बारेमा चर्चा गरिएको छ। साथसाथै वरुण देवताको आह्वानको चर्चा गरिएको छ र ढुङ्गे धारा मकराकार धाराको सन्दर्भ यो असाध्य महत्त्वपूर्ण र वैज्ञानिक र पौराणिक मान्यता मात्र नै वैदिक कालदेखि आएको छ। यसको संरक्षण आवश्यक छ। दर्शकवृन्द यो चर्चाका साथै अहिले भने दर्शक हुनुहुन्छ। हेलो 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 हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? सूर्य विनायकबाट भक्तपुरबाट म सुशीला काया छ। हजुर सुशीलाजी भन्नुहोस् यहाँको जिज्ञासा के छ? हजुर गुरु दर्शन गुरु। नमस्ते हजुर भन्नु न यहाँको जिज्ञासा के छ? हजुर गुरु तपाईँको टेलिभिजनको आवाज अलि ठुलो आइरहेको छ। हजुर हस् गुरु म गुरु मेरो पूजा कोठा चाहिँ पूर्वमा छ होइन। हजुर हजुर अनि त्यो पूजा गर्ने बेलामा चाहिँ बिममा ठ्याक्कै झिउ पर्यो त्यो मेरो। त्यो त राम्रो भएन। अब बिममाथि तपाईँको उँभोपट्टि माथि आकाशतिर हेर्दाखेरि तपाईँ जहाँ ध्यान गरेर बस्नुहुन्छ यो पूजा गरेर बस्नु त्यो माथि सिधै माथि बिम परेछ टाउको माथि। हजुर ठ्याक्कै बस्ने ठाउँमा बिम पर्यो 3 फुटमा। त्यहाँ तपाईँलाई के हुन्छ नि ध्यान लाग्दैन होला, पूजा गर्न मन लाग्दैन, पूजा कोठामा छटपट्टि हुन्छ, छिटो छिटो सिद्ध्याएर हिँड्नु जस्तो हुन्छ, अनुभूति हुन्छ क्या त्यस्तो खालको। र त्यसको हजुर उत्तर फर्केर गर्न मिल्छ कि मिल्दैन? यदि देवीको मूर्तिहरू छन्, देवी दुर्गा देवी पनि छ, देवीको मूर्ति छ भने उत्तर फर्केर पूजा गर्न मिल्छ। र साथसाथै भगवान शिवको मूर्तिहरू चाहिँ दक्षिण फर्कन मिल्दैन, अघोर स्वरूप हुन्छ। त्यस कारणले देवीहरूलाई हनुमानलाई, देवीलाई, गणेशलाई त्यो पनि भिन्न भिन्न गणेशका स्वरूपहरू छन्। नागपासले युक्त भएका गणेश जुन नागपास धारण गरेका गणेशको मूर्ति दक्षिण फर्काउन सकिन्छ, उत्तर फर्केर पूजा गर्न सकिन्छ। र बिमको समस्याको समाधान जुन छ सुशीलाजी त्यसको समाधान चाहिँ के छ नि, फल्स लिङ लाउन सक्नुहुन्छ। एउटा कतिको अग्लो छ तपाईँको त्यो पूजा कोठा होइन, फल्स लिङ माथि लाउन सक्नुहुन्छ एउटा कुरा। त्यहाँ माथि चाहिँ अनि तामाको तार ओल्लो कुनादेखि पल्लो कुनासँग 2टा तामाको तार तानिदिनु होला। 2टा तामाको त्यो ओल्लो भित्र एउटा कोठा होला होइन, कोठा ओल्लो कुना भित्तादेखि पल्लो कुना त्यो जुन बिम छ नि तपाईँको त्यो बिमको ओल्लो बिमदेखि पल्लो बिमसँग त्यो माथिबाट मुनिबाट तामा तार 2 लाइन समानान्तर तानिदिनु होला। तामाको तार पातलो तार 2टा तानिदिनु होला। र साथसाथै त्यो तानिसकेपछि त्यसको असर दबाव चाहिँ कम हुन्छ त्यहाँ तपाईँको त्यो पूजा कोठामा बस्ने ठाउँमा। विशेष गरेर सुत्ने कोठामा पनि तपाईँको सिरानपट्टि, पेटपट्टि, ढाडपट्टि, शरीरकोपट्टि कुनै पनि भागमा यदि बिम परेको छ भने त्यो सबैभन्दा नराम्रो मानिन्छ। त्यसले मानिसको मन मस्तिष्कलाई असर गर्छ। पूजा कोठामा त बिमको प्रयोग अथवा बिम मुनि बसेर पूजा गर्नु हुँदैन, देवतालाई पनि बिम मुनि राख्नु हुँदैन। यसकारणले गर्दा त्यो अलि पश्चिम सार्दा हुन्छ होला गुरु। तपाईँ यदि उत्तर फर्केर पूजा पूर्व फर्केर गर्न मिल्छ कि मिल्दैन? हजुर पश्चिम फर्काएर अलि बिममा चाहिँ ठ्याक्क अड्ने गरेर हैन फल्स लिङ हाल्यो हैन, बिममा अड्याउनु नगर्ने, फल्स लिङ हाल्नु माथि तामाको तार हाल्दिनु, पूर्व फर्केर पूजालाई सबै देवतालाई पश्चिम फर्काउने, आफू पूर्व फर्केर पूजा गर्न सक्नुहुन्छ। अनि बिममा पूर्व पश्चिम गर्ने गुरु, उत्तर दक्षिणको छ बिम चाहिँ हैन सर? उत्तर दक्षिणको छ भने तपाईले उत्तर दक्षिण नि त्यो तामा तार त तान्नु पर्यो, यससाथै पूर्व फर्केर पूजा गर्नु पर्यो। भगवान ती भयो हुन्छ त गुरु? भगवान ती राख्दा हुन्छ हैन, तपाईले फेरि उल्टो पर्यो नि त, भगवानको सम्मुख बसेर पूजा गर्नुहुन्छ तपाईले। हजुर। त्यसकारण भगवानलाई आफूतिर फर्केर आफू भगवानतिर फर्केर पूजा गर्ने हो। यसकारण उत्तर फर्केर पूजा गर्न पाइयो, पूर्वबाट पश्चिम फर्केर पूजा गर्न पाइयो। समस्या तपाईको बिमको हो, त्यसकारण तामाको तार बाँधिदिने, दायाँ बायाँ चाहिँ तामाको तार माथि ठोकिदिने, त्यसपछि त्यहाँ मुनि अथवा फल्स लिङ लगाइदिने, त्यो तपाईलाई राम्रो हुन्छ सुशीलाजी। अरु केही प्रश्न छ?
हजुर गुरु त्यही नम्बर धन्यवाद हो। तपाईँलाई। त्यो एकदमै राम्रो हुन्छ। तपाईँले प्रश्न गर्नुभयो, अवश्य पनि हामीले सोध्नुपर्छ। कुनै पनि कुरा नजानेपछि आचार्य गुरुहरूसँग यो विषयमा जानकारी लिनु राम्रो छ। धन्यवाद सुशीला कायस्थजी फोन गर्नुभएकोमा। दर्शकबिन यो कार्यक्रममा तपाईँका जिज्ञासालाई प्रत्यक्ष समाधान गरिरहेका छौँ। धेरै दर्शकहरूलाई कौतूहल हुन्छ कि कसरी वास्तवमा यो वास्तुशास्त्रको आधारबाट यदि गृह निर्माण गर्दाखेरि सुख शान्ति समृद्धि हामीले पाउँछौँ। जीवनमा बहुआयामिक हामीले शान्ति र उन्नतिको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। तसर्थ दर्शकबिन हामी हिटीको बारेमा चर्चा गरेका छौँ। 15,000 वर्षदेखि वैदिक कालदेखि लिएर लिच्छवी कालदेखि मल्लकालदेखि अहिलेसम्मको जुन यात्रामा जुन हिटीको परम्परा, हिटीको पानीको स्रोतहरू छ, ढुङ्गे धाराको स्रोत छ, त्यसको आधार के हो भने पानीको सतह, जुन उपत्यकामा पानीको सतहको स्रोतको व्यवस्थापन यति दिव्य र प्रभावकारी थियो। दर्शकबिन यो प्रभावकारिता यसरी पुष्टि हुन्छ कि पानीको स्रोत भिन्न भिन्न पहाडबाट आएको पानीलाई त्यो 10 कोणको पानी प्रशोधन केन्द्र, यो सङ्कलित केन्द्र बनाउने धेरै टाढासम्म त्यो 10 कोणको, 8 कोणको, 6 कोणको, 4 कोणको, 2 कोणको, त्यसरी बनाउँदै पानीको स्रोतलाई व्यवस्थित गर्दै सङ्कलित गरेर लिएर आइसकेपछि त्यहाँ ढुङ्गे धारा लगाउने, मकराकार भनिन्छ, त्यहाँ गोहीको मुख जस्तो त्यो धारा लगाउने। गोहीको मुखको आधार के हो भन्दा अनि त्यसपछि त्यो ढुङ्गे धाराको माथिपट्टि नागहरू राख्ने, सूर्यनारायणको मूर्ति स्थापना गर्ने, दायाँ बायाँ यक्षिणीहरू, यक्ष कन्याहरूलाई दायाँ बायाँ राख्ने, यक्षिणीको पूजा गर्ने, सूर्यनारायणलाई राख्ने र जल पिउँदाखेरि पनि त्यो पानी यसरी प्रशोधन भएर आउँथ्यो, त्यो भित्र बस्ने नाग देवतालाई पूजा गरिन्छ। अहिले पनि जुन हिटीमा गएर विशेष पर्वमा परम्परागत रूपमा यो उपत्यकाभित्र र बाहिर पनि देशभरि पनि जहाँ ढुङ्गे धाराको प्रयोग र प्रचलन छ, त्यहाँ ढुङ्गे धाराको प्रयोगले वास्तवमा नेपालको पानीको जल स्रोतको व्यवस्थापन यति दिव्य थियो, त्यो विज्ञानसम्मत थियो। तसर्थ यो आधार के हो भन्दाखेरि यसको मूल आधार भनेको नि जलको स्रोत देवता नारायणलाई भनिन्छ, सूर्यनारायणको प्रभाव र साथसाथै जलका नारायणको स्वरूप, सूर्यको स्वरूप, र त्यसमा विशेष गरेर प्राचीन कालमा त्यहाँ यक्षिणी राखिन्थ्यो। पछि आएर पछिल्लो समय नारायणलाई समुद्रबाट उठेको नारायणको जुन परम्परा छ, समुद्र शेषशाही भगवान नारायणको जुन परम्परा छ, हिमवत्खण्ड क्षेत्रमा, हिमाली क्षेत्रमा शैव संस्कृतिको विकास भयो र समुद्रको छेउछाउ वैष्णव संस्कृतिको विकास पनि, मध्य भाग ब्रह्म संस्कृति र गणपति संस्कृतिको विकास भएको हुनाले यो शैव संस्कृतिमा भगवान शिवको जटामा र शिवको शरीरमा लगाउने जुन नागलाई त्यहाँ स्थापित गरियो त्यो मकराकार धारामा, र त्यसका साथसाथै यो आधार छ दर्शकबिन यसको पवित्रता, शुद्धता र जल, विशेष मकराकार धाराबाट निक्लिएको जल पिउँदाखेरि स्वास्थ्य दीर्घायुष्य प्राप्त हुन्छ भन्ने आधारहरू छन्। यस विषयमा चर्चा गर्नेछु। अहिले एकजना दर्शक अहिले सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? गुरु नमस्कार। उदयपुरबाट केदार राजकोटी। कहाँबाट भन्नुभयो? उदयपुरबाट केदार राजकोटी। हजुर केदार सर, भन्नुहोस् न, यहाँको जिज्ञासा वास्तुसँग सम्बन्धित हो? मेरो वास्तु सम्बन्धी वास्तुको कारणले हो कि के हो सर? अब जति गुरु जति कमाए पनि जति हो भने मैले छुया गरे त्यो पैसा अडिँदैन हौ। अनि तपाईँको घर कता फर्किया छ? मेरो घर पश्चिम। कस्तो पक्का घर हो या तपाईँ परम्परागत? हाम्रो परम्परा घर हो यो, ढुङ्गा माटो छाने शैलीको घर भन्नुभयो होइन? हजुर छाने शैलीको घर हो। तपाईँ पश्चिम फर्केको छ। तपाईँको राशि के हो केदार सर? हजुर तपाईँको आवाज राम्ररी सुन्नेछ। तपाईँको राशि के हो? मिथुन। हजुर मिथुन। केदारजी तपाईँको राशि मिथुन। घर बनाएको कति वर्ष भयो? घर 45 सालमा। 45 सालमा बनाउनु भएको। परम्परागत शैलीमा हाम्रो छाने शैलीको घर बनाउनु भएको छ। जति कमाए पनि घरमा सह हुँदैन अथवा धन सङ्कलन हुँदैन, जे छोयो त्यही बिग्रिन्छ, तपाईँको यही भनाइ थियो होइन? तपाईँको पानीको स्रोत चाहिँ तपाईँको कता छ? घरमा इनार, तराईतिर त इनार हुन्छ, इनार कता राख्नु भएको छ? इनार होइन, हामी चाहिँ पहाड धारा छ। धारा भनेपछि उत्तर पूर्वतिर धारालाई राख्नु पर्यो, इशान कोणपट्टि। पानीको स्रोतको व्यवस्थापन दक्षिणतिर छ भने त्यहाँ सह हुँदैन, त्यहाँ बस्ने व्यक्तिलाई मनमा शान्ति हुँदैन। उत्तरपट्टि पानीको धारालाई राख्ने पहिलो पक्ष, पानीको स्रोतलाई। र तपाईँको भान्सालाई पूर्व दक्षिणमा राख्न सक्नुहुन्छ, आग्नेय कोणमा भान्सालाई राख्ने, र सुत्दाखेरि पूर्व सिरान या दक्षिण सिरान गरेर सुत्ने। केदारी सायद सम्पर्कबाट गइसक्नु भएको छ, उहाँको प्राविधिक केही समस्या आएको छ। यसका साथसाथै सुत्दाखेरि पूर्व सिरान या दक्षिण सिरान शुभदायक मानिन्छ भने यो वास्तु दोष छ भनेदेखि उत्तर पूर्व ईशान कोणमा पानीको स्रोतलाई व्यवस्थापन गर्न सकिन्छ। पारिजात, रुद्राक्ष, साथसाथै विभिन्न प्रकार पुष्पहरू, वनस्पतिहरू उत्तर पूर्वमा रोप्न सकिन्छ। वास्तुशास्त्रीय दृष्टिकोणबाट वास्तु कलश ईशान कोणमा गाडेर वास्तुको दोष निवारण गर्न सकिन्छ। यो चिन्तन छ। यसका साथ अष्टमङ्गलको प्रयोग गरेर पनि घरको वास्तु दोष निवारण गर्न सकिन्छ। उहाँसँग सम्पर्क विच्छेद भइसकेको हुनाले सम्भवतः टेलिभिजन हेर्दै गर्नुभएको छ भने केदारजी अवश्य नै वास्तु दोष निवारणलाई वास्तु शान्ति, वास्तुको उपायहरू गर्नुभयो भने अवश्य नै शुभ फल प्राप्त हुनेछ।
उहाँलाई हामी धन्यवाद भन्दै दर्शकबिन हामी छोटो विश्रामको सम्मुख आइसकेका छौँ। विश्रामपछि पुनः आउने नै छौँ। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरेका छौँ पानीको स्रोतको सन्दर्भमा र यसको व्यवस्थापन। त्यो मुख मकरबाट बाहिर जुन निक्लिन्थ्यो पानी, त्यो पानी पहिले सबभन्दा पहिले हात धोएर सूर्यनारायणलाई चढाइन्थ्यो। चढाइन्छ अहिले पनि ढुङ्गे धाराको क्रम छ। त्यो चढाइसकेपछि त्यो यक्षहरूलाई नाग कन्याहरूलाई र विशेष गरेर त्यो भित्रको जुन पानीको व्यवस्थापन, त्यो भित्र बस्ने पानीको स्रोतभित्र गङ्गटाहरू, भ्यागुता, गङ्गटा साथसाथै सर्पहरू त्योभित्र उनीहरूको आश्रयस्थल हुन्थ्यो र गङ्गटाले के सफा गरिदिन्थ्यो त्योभित्र। प्राकृतिक रूपमा प्रकृतिसँग इकोसिस्टम जुन छ त्यहाँ सर्पको बास हुँदाखेरि त्यो पानी शुद्ध हुन्थ्यो। त्योभित्र कुनै किराहरूले बसोबास गर्न पाउँदैनथे, कुनै विजातीय तत्त्वहरू जान पाउँदैनथ्यो। प्रशोधनको जुन प्रक्रिया थियो, पानी प्रशोधनको प्रक्रिया, यसकाले यो हिटीको प्रक्रिया छ। जल नै जीवन हो भन्ने सन्दर्भ र साथसाथै पानी भगवानलाई चढाउने, सूर्यनारायणलाई चढाउने परम्परा पनि 15,000 वर्षदेखि वेदमा पनि सूर्यलाई अर्घ दिने परम्परा छ र हातखुट्टा धोएर त्यो जलमा कहिले शुद्ध पवित्र बनाउने क्रम हो। यसकाले हिटीको सन्दर्भ र हाम्रा पुर्खाहरूले सुनको धारा के अर्थमा बनायो भने मानिसको जब अन्त्येष्टि हुन्छ त्यति बेला जब उसको मृत्यु हुन्छ, उसको मुखमा सुनको टुक्रा राख्ने, सुनको पानीले छर्किने परम्परा हाम्रो प्राचीन हो 15,000 वर्षदेखि। सुन पानीमा डुबाएर त्यसको विजातीय तत्त्वलाई सुनले नष्ट गर्दछ, त्यस कारणले त्यो पानी छर्किने, शुद्ध गर्ने भन्ने सुन पानी छर्किने परम्परा त हाम्रो छँदैछ। किनकि सुन असाध्य पवित्र मानिन्छ, त्यसमा खिया लाग्दैन र नष्ट हुँदैन भन्ने सिद्धान्त छ। यसका साथसाथै कुनै पनि यज्ञ गर्दाखेरि सुनको प्रतिमा, नारायणको पूजा, लक्ष्मीको पूजा, देवताको पूजा गरिन्छ, किनकि पीताम्बरधारी भएको हुनाले नारायणको पूजा गरिन्छ। हाम्रो जुन परम्परागत मान्यताहरू छन् दर्शक, यसमा शैव संस्कृतिको प्रभाव र वैष्णव संस्कृतिको प्रभाव र तन्त्रको संस्कृतिको प्रभाव र गणपति संस्कृतिको प्रभाव मिश्रित छ देशमा, जुन हामीले अभ्यास गरिरहेका छौँ। तर ढुङ्गे धारा नेपालको नितान्त मौलिक हो दर्शक। यो ढुङ्गे धारा दुनियाँमा कहीँ पनि छैन। पानीको स्रोत युरोपका सारा ठुला सहरहरू र पानीको स्रोतको व्यवस्थापन गर्नुभन्दा पहिले नै हाम्रा ढुङ्गे धाराहरू विकास भइसकेका थिए। यो ढुङ्गे धारा मकराकार धारामा अलि गोमुख धाराको प्रचलन पनि हाम्रो परम्परागत रूपमा छ। गोमुखबाट निक्लिएको सन्दर्भ जसरी बागद्वारबाट बाघमुख, गोमुख, मकराकार मुख, मकरको मुखबाट निक्लिने मकराकार धारा नेपालको परम्परागत शैली हो र त्यो देवी एकक्षिणीको वास हुन्छ भनिन्छ। त्यो मकरमाथि एकक्षिणी भगवतीको निवास हुन्छ। पछि पौराणिक साहित्यले गङ्गाको वाहनको रूपमा जब स्वीकार गर्यो गजलाई, त्यो मकरलाई, राशिमा पनि मकर भनेको विषय गोहीलाई नै बुझिन्छ। मकरलाई जब स्वीकार गर्यो पौराणिक साहित्यले, पौराणिक बाङ्मले, त्योभन्दा पहिले त्यो मकर माथि बस्ने देवीलाई के भनिन्थ्यो भनेदेखि एकक्षिणी भनिन्थ्यो। त्यो परम्परा नेपालको थियो। पौराणिक भन्दा पनि तन्त्रकालीन परम्परामा त्यो समयमा त्यो अवस्थामा थियो। यसकारणले गर्दा दर्शकबिन त्यहाँ त्यो पानीको स्रोतको व्यवस्थापन र पानीलाई व्यवस्थित रूपमा भिन्न भिन्न आयामबाट त्यसलाई सङ्कलन केन्द्रहरू भिन्न भिन्न रूपमा भूगर्भभित्र पानीको स्रोत यसरी व्यवस्थित रूपमा त्यो नाग शैलीमा पानीको स्रोत बग्दै गएर एउटा सङ्कलित हुने, त्यहाँ प्रशोधित हुने, फेरि 10 कोणको, 8 कोणको, 6 कोणको भएर त्यो 7 अङ्गुलको मुखको त्यो धारा हुनुपर्छ। मुखको प्रमाण कति छ भन्दाखेरि त्यो मकरको 7 अङ्गुलको हुनु पर्यो, 4 अङ्गुलको हुनु पर्यो। त्यो मुखबाट पानी बाहिर निक्लिने, त्यसपछि त्यो पानी सर्ने र त्यो पानी फेरि त्यो बगेर गएर मकर धाराबाट निक्लेर त्यो हिटीबाट निक्लेको पानी बगेर बिस्तारै फेरि विभिन्न प्रक्रियाबाट सिँचाइको प्रबन्ध पनि र अन्य प्रशोधित पानी पनि ती प्रशोधन हुन्थ्यो। अहिले पनि परम्परागत रूपमा केही ढुङ्गे धाराहरू अवशेषका रूपमा छन्। यसकारणले पुर्खाहरूले यो परम्परा कि सामान्य मानिसलाई पनि यो धाराहरू हिटीको संरक्षण वास्तवमा लिच्छिवीकालमा, मल्लकालमा र शाहकाल भएर अहिले पछिल्लो समय जुन यो 30-35 वर्षमा जति पनि यो निर्माणको जुन क्रम आयो, ढुङ्गा, माटो, गिटी, रोडा, बालुवा इत्यादिको प्रयोगबाट जुन निर्माण सुरु भयो दर्शकबिन, त्यो निर्माण सुरु भएपछि बिस्तारै के भयो भन्दाखेरि त्यो ढुङ्गे धाराहरू विस्थापन हुँदै गए, विस्थापित हुँदै गए। तसर्थ फेरि पनि त्यो सभ्यतालाई यदि पुनर्जीवन गर्नु छ, अहिले संसारमा सबैभन्दा ठुलो समस्या पानीको छ। शुद्ध पिउने योग्य पानी भनेको हिमाली क्षेत्रमा मात्र पाइन्छ, त्यो नेपालले गौरव गर्न सक्दछ। यसकारणले यो परम्परामा 15,000 वर्ष लामो हाम्रो जुन इतिहास छ, यो लिखित दस्तावेज प्राप्त इतिहासहरूमा पनि मकराकार धाराको र गोमुखबाट त्यो धाराको अर्को क्रम छ। एउटा मकरको गोहीको जस्तो मुखबाट पानीको धारा निक्लिने, त्यो माथि नागको वासस्थान, साथसाथै मुखबाट निक्लिने क्रम, त्यो सम्पूर्ण रूपमा र बाघको मुखबाट बाघ धारा, मकराकार धारा, गोमुख धारा, यस्ता प्रकारले 4 प्रकारका जुन धाराहरू छन्, यो परम्परागत धाराहरूमा 4 प्रकारका धाराहरूको प्रयोग पनि नेपाली समाजमा भइरहेको छ दर्शकबिन। यसकारणले पानीको स्रोत वास्तुशास्त्रमा कसरी व्यवस्थापन गर्ने भन्ने जुन चिन्तन छ, त्यो पुर्खाहरूले यो यति व्यवस्थित गरे र जब
नलको पाइपको टुटीको धाराको क्रम आयो ती सबै बिस्तारै बिस्तारै विस्थापित भए। हाम्रो परम्परा प्रातःकालीन समय सूर्योदयभन्दा पहिले गएर ढुङ्गे धारामा नुहाउने, पूर्वका देवतालाई पश्चिमका उत्तरका दक्षिणका देवतालाई पूजा गर्ने, त्यसपछि सम्पूर्ण देवताले स्तुति प्रार्थना गरेपछि शुद्ध पवित्र पानीले हाम्रो जीवन शुद्ध सलिल बनोस्, पानी जस्तै शुद्ध चोखो बनोस् भन्ने सन्दर्भ। नुहाएपछि शुद्ध हुन्छ, चोखो हुन्छ, पवित्र हुन्छ। व्रत तप साधना यज्ञ पूजा यात्रा जे गर्दा पनि नुहाएर हिँड्ने जुन हाम्रो परम्परा छ, तराईदेखि पहाडसम्म हिमालदेखि सम्पूर्ण भागमा यसको विज्ञान के हो भन्दाखेरि पानीसँग मानिसको अनुनासिक सम्बन्ध छ। यसकारणले त्यो जललाई नै जीवनको रूपमा परिभाषित गरिएको छ। तसर्थ दर्शकबिन घरमा पनि तपाईँको पानीको स्रोत घडेरी किन्नुभन्दा पहिले तपाईँको घरमा त्यो भूमिमा पानीको स्रोत व्यवस्थित छ कि छैन, सबभन्दा पहिले भूखण्ड प्राप्तिपछि दोस्रो आयाम भनेको पानीको व्यवस्थापन हो। त्यो जलको व्यवस्थापन गर्दाखेरि उत्तर र पश्चिमपट्टिको भाग जलको स्रोत मानिन्छ। उत्तर पूर्व ईशान कोणलाई जलको स्रोत र उत्तरपट्टि र पश्चिमपट्टिको भाग नै वरुण र वायुको कोण भएको हुनाले वायव्य कोण र ईशान कोणलाई जलको स्रोतको आयामहरू आधारहरू स्थापित हुन्छ। तसर्थ जलको व्यवस्थापन हाम्रो जीवनको लागि असाध्य महत्त्वपूर्ण छ। जलको व्यवस्थापन गरिसकेपछि मानव जीवनमा त्यो पानीको स्रोतको व्यवस्थापनले हाम्रो जीवनमा आनन्द, प्रेम, सद्भाव, करुणा, मैत्री, एक प्रकारको आनन्दको अनुभूति हुन्छ। तसर्थ दर्शकबिन पानीलाई हामीले व्यवस्थापन गर्नुपर्छ। घर किन्नुभन्दा घडेरी बनाउनुभन्दा पहिले पनि त्यो पहिले पानीको व्यवस्थापन र विशेष गरेर त्यसमा नक्षत्रहरू छन्। जलकारक नक्षत्र, तेजकारक नक्षत्र, वायुकारक जति नक्षत्रहरू छन्, जल, तेज, वायु, आकाशका जुन स्रोतहरू छन्, यो आधारको जुन स्रोतहरू छ, जलको कारक, तेजको कारक, वायुको कारक, आकाशको कारकको नक्षत्रहरू, त्यो नक्षत्रको जुन विज्ञान छ दर्शकबिन, त्यो विज्ञानको आधारले हाम्रो जीवनसँग सम्बन्धित छ। यसको अनुनासिक सम्बन्ध स्थापित हुन सक्छ। तसर्थ मानव जीवनमा पनि वास्तुको जुन आयाम छ, वास्तुको आधार भनेको नि पानीसँग मानवको जीवनको तालमेल हो। पृथ्वीको जलसँग, जलको तेजसँग, तेजको वायुसँग, वायुको आकाशसँग तालमेल हो। यदि मानव जीवनमा यो तालमेल मिलेन भने मानिस अस्वस्थ हुन्छ, विभिन्न प्रकारका समस्याहरू आउँछन्। तसर्थ दर्शकबिन पानीको स्रोतको व्यवस्थापन घडेरी हुनासाथ पानीको व्यवस्थापन, घडेरी भन्नाले घर बस्ने मात्रै होइन, अफिस होस् त्यहाँ पानीको व्यवस्थापन चाहियो, व्यवस्थापन हुनु पर्यो। व्यवस्थित रूपमा पानीको सङ्कलन गर्ने क्षेत्र, त्यसको निकास, विकास र साथसाथै सङ्कलन, यो चारवटा आयामहरू छन् जलको व्यवस्थापनको लागि। तसर्थ दर्शकबिन पानीको विकास र निकासको आयाम पनि हामीले स्थापित गर्न सकिन्छ। एउटा पक्ष यो छ। यसका साथै ईशानमा कोणमा नै किन पानीको स्रोत राख्नु पर्यो भन्दाखेरि उत्तर पूर्वको भागमा भन्दा उत्तरपट्टि हिमाल छ र भूगर्भभित्र पानीको गति पश्चिमबाट पूर्वतिर बग्ने हुन्छ, उत्तरबाट दक्षिणतिर बग्ने हुन्छ, साथै दक्षिणबाट पश्चिमतिर बग्ने हुन्छ, पूर्वबाट पश्चिम बग्ने हुन्छ। पानीको भूगर्भभित्र पानी त गतिशील हुन्छ, चलायमान हुन्छ। त्यो पानीको मूल केन्द्रहरू, पानीको भूगर्भभित्र पानीको भिन्न भिन्न केन्द्रहरू हुन्छन्। त्यो जसलाई हामी नेपाली परम मूल भनिन्छ। त्यो मूलको स्रोतबाट बिस्तारै बिस्तारै त्यो ढुङ्गे धारामा विभिन्न आयामबाट घुम्दै टेढो मेढो बाटो हुँदै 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 जब हिटीमा आइपुग्थ्यो थियो, त्यो पानीको जुन गति छ, त्यो इकोसिस्टम छ, चक्रीय जो प्रणाली छ, जीवजन्तुको आश्रयस्थल पनि त्यो हुन्थ्यो, मानवको लागि पनि आश्रयस्थल हुन्थ्यो। साथसाथै देवताहरूको जप तप साधना यज्ञ पूजा जे गर्दा पनि जलको प्रयोग गरिन्छ। हिटीको जललाई शुद्ध मानिन्थ्यो। हिटीबाट आएको जल विभिन्न ठाउँबाट, हिमालबाट, पहाडबाट, विभिन्न क्षेत्रबाट सङ्कलित भएर त्यो हिटीमा आइपुग्थ्यो। त्यो हित गर्ने भएको हुनाले, हिटी भनिएको हुनाले त्यसमा पानी सङ्कलित भएर आउँथ्यो। त्यो असाध्य पवित्र मानिन्थ्यो। अहिले त ट्याङ्किङ राखेको छ, कति दिनको बासी पानी हो, त्यसमा पनि विभिन्न प्रकार भाइरस ब्याक्टेरियाहरू छन्। अब पानीको मुहानमा केही सर्प बिच्छी विभिन्न प्रकारका विजातीय तत्त्वहरू, कहिलेकाहीँ त जीवजन्तुहरू मरेको अवस्था पनि हुन्छ। त्यस्ता खालको पानीहरू सङ्कलित गरेर अनि यज्ञ शुद्ध हुँदैन, कार्य सिद्धि हुँदैन। यसको आधार के हो भन्दाखेरि भूगर्भभित्रबाट आएको जुन शाश्वत रूपमा प्रत्यक्ष प्राप्त हुने पानीमा जुन शक्ति छ, सामर्थ्य छ, त्यसमा हुने त्यो पानीमा मिश्रित हुने कणहरू छन्, सुनका कणहरू, ताँबा धातु इत्यादिका विभिन्न प्रकार रसायनहरू जो मिसेर आउँछन् पानीमा, त्यो औषधीय गुण भएका हुन्छन्। त्यस कारणले गर्दा पानीको जुन परम्परागत हाम्रो चिन्तन थियो, चिन्तनको शैली छ दर्शकबिन, यो परम्परागत शैलीको आधार भनेको हामीले गौरव गर्ने भनेको हिटीलाई हो। त्यति मात्रै होइन, हाम्रा चौताराहरू, हाम्रा जति पनि यहाँका काष्ठकला, धातुकला, स्वर्णकला, ताम्रकला, रज्जुकलाका जति गुरुकुलहरू थिए प्राचीन कालमा, यहाँ गुरुकुलको परम्परा लिच्छवी कालमा यहाँ हजारौँ गुरुकुलहरू यहाँ रहेको तथ्यहरूले पाइन्छ। त्यो गुरुकुलहरूमा के सिकाइन्थ्यो भन्दा वेद मात्र होइन, कर्मकाण्ड मात्र होइन, यी सारा कसरी हिटी बनाउने, कसरी काष्ठकलाको गुरुकुल थियो। काष्ठकलाको गुरुकुलहरू थिए जहाँ काठको मूर्तिहरू, काठका विभिन्न प्रकारका चित्रहरू, आकृतिहरू, टुँडालहरू कोरिन्थ्यो।
त्यो काष्ठकलाको एउटा गुरुकुल थियो। यसका साथसाथै ताम्रकला जो तामा धातुहरू धातु कलाको गुरुकुल थियो, त्यसमा परम्परागत रूपमा गुरु परम्पराबाट आउँथ्यो। त्यहाँ कुनै विश्वविद्यालयमा गएर पढ्नु पर्दैन थियो। त्यो गुरुकुल भनेको चाहिँ परम्परागत रूपमा कुल परम्पराबाट, गुरुकुल भनेको कुल परम्पराबाट आएको ज्ञान थियो। त्यो ज्ञान बिस्तारै बिस्तारै आधुनिक जुन शिक्षाको दबावले प्रभावले मानिसहरूलाई विशेष गरेर त्यो ज्ञानको प्रभाव बिस्तारै मर्दै गइरहेको छ। दर्शक, बडो पीडा हुन्छ यो विषयलाई जब बोध हुन्छ, अनुभूति हुन्छ। हाम्रा परम्परागत रूपमा तामाको भाँडा बनाउने, धातुको भाँडा बनाउने, तानबाट त्यो एउटा कलाको गुरुकुलको जुन परम्परा थियो दर्शकबिन, यसमा कलाको परम्पराको जुन गुरुकुलहरू थिए, कलाको गुरुकुलहरूमा हजारौँ कलाका गुरुकुलहरू थिए। त्यहाँ शस्त्रकला, अस्त्रकला, मूर्तिकला, धातुकला, काष्ठकला, माटोको, तामाको भिन्न भिन्न प्रकारका कलाकृतिहरू निर्माण गर्ने गुरुकुलहरू थिए। साथ अस्त्र शस्त्रको अभ्यासको गुरुकुल, हात हतियार औजार बनाउने गुरुकुलहरू थिए त्यो प्राचीन कालमा। ती गुरुकुलहरूबाट सम्पूर्ण समाजले र समाज पोषित थियो। त्यहाँ कुनै राजा महाराजा, देवी देवता आदिको स्तुति प्रार्थना इत्यादि त थियो नि थियो, तर त्यो परम्परामा के थियो भन्दाखेरि संरक्षित समाजले संरक्षित गर्थ्यो। समाजको संरक्षणमा ती समाज पोषित थिए ती गुरुकुलहरू, जसले समाजले विभिन्न समयमा कृषिका औजारहरू, हात हतियारहरू व्यवस्थित गर्थे। र वास्तुशास्त्रमा पनि यदि तपाईँलाई निन्द्रा लागेन, विभिन्न समस्याहरू छ, विभिन्न प्रकारको अप्ठ्याराहरू छ भनेदेखि त्यो सिरानमुनि खुकुरी, कर्द, हतियार राख्ने क्रम थियो। दर्शक, यसको आधार के हो भन्दाखेरि त्यो तपाईँले तर्साउँदैन, डर हुँदैन, किन धातुसँग त्यो आकर्षण शक्तिको, ग्राभिटीको प्रेसरको दबाव अथवा आकर्षण शक्तिको दबाव र साथसाथै त्यो धातुमा हुने शक्तिले तपाईँलाई अनिद्राबाट, मूर्छाबाट, तनावबाट बचाउँछ भन्ने विश्वास पनि हो। दर्शक, यसका साथसाथै अहिले दर्शक आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो। हजुर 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 नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? उदयपुर। हजुर, यहाँ भन्नुहोस् त, यहाँको के छ जिज्ञासा? मेरो जिज्ञासा कि हजुरको घरको वास्तुले गर्दा केले गर्दा मेरो खर्च बढी। तपाईँको भान्सा कतापट्टि छ सर? भान्सा उत्तरपट्टि। उत्तरपट्टि भान्साले त त्यो खर्च त बढाइहाल्छ, काममा बाधा दिन्छ। उत्तरको भान्सा ठिक हुँदैन। दक्षिण पूर्वतिर भान्सा सार्नु होला पहिलो कुरा। दक्षिण पूर्व आग्नेय कोण भनिन्छ, पूर्व फर्केर पकाउने। ग्यास छ, चुलो छ, या परम्परागत शैलीको हाम्रो चुलोको छ तपाईँको भान्सा? चुलो ग्यास पनि छ, चुलो पनि छ। हजुर, चुलो छ भने दक्षिण पूर्वमा ठ्याक्कै दक्षिण पूर्वपट्टि पूर्व फर्केर बनाउनु पर्यो, भान्सा सार्नु पर्यो उत्तरबाट पूर्वपट्टि पहिलो कुरा। दोस्रो कुरा, तपाईँको शौचालय घरभित्र छ या घरभन्दा अलि बाहिर छ? बाहिर बाहिर बाहिर। कतापट्टि छ? हजुरको पश्चिमबाट। उत्तर पश्चिम या दक्षिण पश्चिम? दक्षिण पश्चिम। त्यो त झन् तपाईँको पितृकोणमा पर्यो। त्यो तपाईँको दक्षिणको बिचको भागमा या पश्चिमको बिचको भागमा शौचालय? तपाईँ शौचालय पनि अलिकति ठिक ठाउँमा नभएको हुनाले केही समस्याहरू आइरहेको हुनसक्छ। सबभन्दा पहिले त शौचालय त घरभन्दा टाढा भएको हुनाले त्यसको असर कम हुन्छ। र साथसाथै अर्को पक्ष छ, तपाईँको शयन कक्ष कता छ? शयन हजुर सुत्ने कोठा? सुत्ने कोठा दक्षिणपट्टि। दक्षिण पश्चिममा या दक्षिण पूर्वमा? दक्षिण पश्चिम। दक्षिण पश्चिममा छ। पूर्व सिरान गरेर सुत्नुहुन्छ या उत्तर दक्षिण पश्चिम पूर्व उत्तर कता सिरान गर्नुहुन्छ? एउटा खाट हजुरको पूर्व सिरान छ, एउटा खाट उत्तर छ। उत्तरतिर सिरान त गर्नै भएन। प्राग शिरो विद्या, दक्षिणेतु धनागम, पश्चिमे महती चिन्ता। पूर्वतिर सिरान सुख शान्ति समृद्धि विद्या दिने हुन्छ। दक्षिणतिरको धन आर्जन, विद्या बुद्धि प्रज्ञा चेतनाको विस्तार गराउनुहुन्छ। पश्चिमतिरको सिरान चिन्ता बढाउनुहुन्छ। उत्तर त मरणम ध्रुवम भनिन्छ, मृत्युपछि मात्र उत्तर सिरान गरिन्छ। त्यसकारण उत्तरतिर सिरान त गर्नै भएन। पूर्वतिर सिरान गर्ने, दक्षिणतिर या दक्षिण र पूर्व सिरान तपाईँलाई शुभ हुन्छ, एउटा पक्ष। दोस्रो पक्ष, घरमा पूजा कोठा छ? पूजा कोठा छ माथि तलामा। दुई तले घर हो, काठको घर होला तपाईँको? हजुर, माथि काठको घर हो, दुई तला अनि तीन तला बुइकल भन्छ नि, माथि बुइकल। बुइकलमा पूजा कोठा। हाम्रो परम्परा कुल राख्ने, देवता राख्ने त हाम्रो सबभन्दा माथि हो नि त, बुइकलमा होइन? कुल देवताको पूजा, मस्टो, हाम्रो विभिन्न प्रकारको पूजाहरू छन् कुल परम्पराहरूमा। र साथसाथै त्यो तपाईँको पूजा कोठा त माथि छ, उत्तर पूर्वमै होला, माथि छतमा पनि, तेस्रो तल बुइकलमा पनि। बुइकलमा राख्न सकियो। हाम्रो परम्परा शैलीमा त्यो खालको शैलीको निर्माणको घरहरू राम्रो हुन्छ। तर तपाईँको जुन भान्सा चाहिँ उत्तरमा छ, त्यो पूर्व दक्षिणमा सार्नु भने पूर्वपट्टि फर्केर पकाउने बनाउने, एउटा तपाईँको त्यो खर्च कम हुन थालिहाल्छ र तनाव घट्न थाल्छ। एउटा सन्दर्भ पूर्वपट्टि बनाउने हजुर, पूर्व दक्षिणमा बनाउने। उत्तरमा छ तपाईँको भान्सा, पूर्व दक्षिणमा लिएर आउनु होला। अर्को पक्ष, तपाईँलाई एउटा अर्को प्रश्न, त्यो पानीको स्रोत जुन छ, शौचालयको जुन सेफ्टी ट्याङ्कीहरू छ नि, तपाईँको ती छ या अलिकति टाढा छ, बाहिर निकाल्नु भएको छ, या ढलको व्यवस्थापन आएको छ या कस्तो छ? त्यो तराई टाढा छ, बाहिर छ, ढल पनि छ। तपाईँ उदयपुर कुन ठाउँ हो तपाईँको? उदयपुरको यो ताप्ली गाउँपालिका कटरे भन्छ। कटरे पहाडी भेग हो त्यो? हजुर, मध्य पहाडी भेग हो भनेपछि मध्य पहाडी भेग हो भने त तपाईँको, किन हाम्रो परम्परा नेपाली जुन शैली छ, शौचालय घरभित्र बनाउने शैली हाम्रो होइन। जस्तो ब्रिटिस शैली जुन आएपछि शौचालय एटेच टोयलेट, एटेच बाथरुम पाए, यस कारणले बिमारी बढ्दै गयो।
मानिसलाई नि सजिलो भयो, तर उनीहरू बिमारी बढ्दै गयो। र यस कारणले गर्दाखेरि शौचालय टाढा छ त्यो राम्रो छ, र साथसाथै त्यो परै भएको हुनाले समस्या छैन। अब घरमा के भने बुइगलमा पूजा कोठा छँदैछ, तपाईँले के गर्नु भने भान्सा सार्नु होला, शयन कक्ष तपाईँको कोठामा सिरान मिलाउनु होला, 2टा आधार, र तेस्रो आधार चाहिँ घरमा एउटा श्रीयन्त्र स्थापना। श्रीयन्त्र भन्ने यन्त्र हुन्छ, हामीले बनाउनु पनि सक्छौँ। स्फटिकको आदि शिवलिङ्ग, सानो शिवलिङ्ग स्थापित गर्ने, दैनिक भगवान शिवलाई पूजा, तपाईँको इष्ट देवता भगवान शङ्कर हुनुहुन्छ, तपाईँको राशिअनुसार भगवान शिव परिवारको पूजा गर्ने, साथै कुलदेवता पितृ आदिलाई स्मरण गर्ने, कुलदेवताको निरन्तर पूजा गर्ने। यसका साथसाथै दैनिक घरमा जुन घरमा शङ्ख घण्ट बज्छ, देवताको स्तुति प्रार्थना हुन्छ, पूजा हुन्छ, त्यहाँ वास्तुको दोष पनि बिस्तारै शमन भएर जान्छ। यसका साथसाथै वास्तु दोष निवारणलाई तपाईँको मूल प्रवेशको माथिपट्टि भित्र र बाहिर 2टा स्वस्तिक तपाईँले धातुको स्वस्तिक बनाएर ठोक्न सक्नुहुन्छ। यसका साथसाथै घरमा हनुमानजीको झन्डा दक्षिण पश्चिममा राख्न सक्नुहुन्छ। यी आधारहरूबाट अवश्य पनि तपाईँलाई राम्रो हुन्छ। उत्तर पूर्व ईशान कोणमा पारिजातको बोट, गुर्जोको बोट, तुलसी, पारिजात, गुर्जो र साथसाथै यो समी आदि गरेर वृक्षहरू पनि तपाईँले उत्तर पूर्वमा अलिकति घरभन्दा टाढा रोप्न सक्नुहुन्छ। त्यसले तपाईँको वास्तुको दोष निवारणलाई सहयोग पुर्याउँदछ। तुलसी छ उत्तरपट्टि, उत्तरमा तुलसी धेरै राम्रो, त्यहाँ पारिजात पनि रोप्नुहोस्। पारिजात त थाहा छ नि त, पारिजातको पुष्प रोप्ने, पारिजात हुन्छ मध्य पहाडी भेगमा। र साथसाथै घरमा अशोक रोप्यो भने शोक नाश गर्छ भन्छ। अशोक दक्षिणपट्टि पूर्वपट्टि अशोक पनि रोप्न सकिन्छ। शोकम नाशयति त्यो अशोक भनिन्छ। अमला, अशोक, पारिजात, दुबो यी विभिन्न वृक्ष वनस्पतिहरू चाहिँ हाम्रो लागि अति उपयोगी छन्। यी वनस्पति रोप्दा पनि वास्तुको दोष, पर्यावरण वास्तुको हिसाबले दोष निवारणको उपायहरू स्थापित हुन्छन् अथवा दोष निवारण हुन्छ। र केही प्रश्न छ? त्यो त धेरै राम्रो हो। हाम्रो परम्परागत रूपमा दुबो त औषधीय गुण हुन्छ। 1000 प्रकार बिमारी समाप्त गर्छ दुबोले। हामीलाई थाहा छैन दुबोको बारेमा। नसा नाडीको समस्या, उदर विकारको, रक्त विकारको, श्वेतप्रद आदि गरेको विभिन्न रोगहरूको लागि दुबोको रस असाध्य महत्त्वपूर्ण मानिन्छ। यस कारणले गर्दाखेरि दुबो त राम्रो मानिन्छ। दुबो लाउनु र गणपतिको पूजा गर्नु। अरू केही प्रश्न छ? अवश्य पनि तपाईँ त्यति गर्नु होला र श्रीयन्त्र एउटा स्थापना गर्नु भने अवश्य पनि राम्रो हुन्छ। धन्यवाद तपाईँलाई श्रीयन्त्र। हजुर धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शक, यो कार्यक्रममा तपाईँका जिज्ञासालाई प्रत्यक्ष समाधान गरेका छौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। हामी परम्परागत रूपमा जुन शैलीहरू छन्, मण्डप शैली, नागर शैली र साथसाथै यी विभिन्न शैलीका मूर्ति निर्माणको जुन कला छ दर्शक, यो मूर्ति निर्माणको कलामा यति महत्त्वपूर्ण छ। मूर्ति निर्माणको कला, यसमा ढुङ्गे धाराको मूर्तिहरू, यो धातु कला, लोह कला, ताम्र कला र काष्ठ कलासँग सम्बन्धित आधारहरू छन्। साथसाथै 2टा स्तम्भ राखिन्छ। त्यो हिटीमा विभिन्न प्रकार बुट्टाहरू कोरिन्छ, ढुङ्गालाई व्यवस्थित रूपमा व्यवस्थित गरिन्छ। त्यो पनि कालो प्रकारको ढुङ्गा, सेतो प्रकारको, निलो, हरियो विभिन्न प्रकार आकृतिका रङहरूलाई ढुङ्गालाई व्यवस्थापन गरिन्छ। त्यो वास्तवमा त्यो जुन हाम्रो पाषाण कलाको अनुपम उदाहरण हो हाम्रो परम्परागत रूपमा हिटीको परम्परा। यस कारणले जहाँ मानिसहरूले सम्पूर्ण जीवन जलसँग सम्बन्धित भएको हुनाले त्यहाँ गएर प्रार्थना गर्छन्, देवताको स्तुति र प्रार्थना पूजा गर्दछन्। यस कारणले गर्दा पानीको स्रोत हाम्रो व्यवस्थापन असाध्य महत्त्वपूर्ण मानिन्थ्यो र मानिन्छ। अहिले पनि पानी, जल बिना त जीवन चल्न सक्दैन। तसर्थ पानीको स्रोत, निकास, विकास र भण्डारण अति आवश्यक छ। त्यो उत्तर पूर्वमा राख्यो भनेदेखि त्यसको नकारात्मक असरहरू, वास्तुजनित दोषहरू पनि समाप्त हुन्छ। यदि आग्नेय कोणमा दक्षिण पूर्व कुनामा आग्नेय कोणमा पानीको स्रोत छ भनेदेखि त्यो घरको लागि असाध्य अशुभ मानिन्छ। उत्तरपट्टिको पानी स्रोतलाई शुभ र कल्याणकारी मानिन्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।